महायान र वज्रयान दुईटा अलग चिज होइन। यी अद्वैत वज्र सङ्ग्रहमा अद्वैत वज्रले लेख्नु भएको छ, महायानम द्विविधम, महायान दुई किसिमको छ हैन। पारमिता नय छ, मन्त्र नय छ हैन। भनेपछि पारमिता यान र मन्त्रयान दुई किसिमको महायान छ हैन। हाम्रो नेपालमा विशेष गरेर हाम्रो नेवार समुदायमा र धर्मोदय जस्तो प्रतिष्ठित संस्थामा पनि भोटको चाहिँ महायान, हाम्रो चाहिँ वज्रयान भन्ने चलन छ। यो गलत हो। किनभने अघि भर्खर भने कि अद्वैत वज्र उहाँ प्रतिष्ठित व्यक्ति हो र हाम्रो नेवार परम्परामा पनि उहाँको विधि विधानहरू फलो गर्छ बज्राचार्यहरूले र उहाँ एक 84 महासिद्धमध्ये एउटा हो जसलाई मैत्रीपा भन्छ। त्यही नै अद्वैत वज्र हो र हाम्रो लुम्बिनीको हो, लुम्बिनीको हो। त्यसर्थ नेपाली नै हो उहाँ भने पनि हुन्छ हैन। अधिकांश 84 महासिद्धहरू इन्डियनहरू हो हैन, भारतका हो। तर उहाँ एउटा चाहिँ 84 महासिद्ध मात्रै नेपाली नै हुनुहुन्छ, लुम्बिनीको भएको हुनाले नेपाली भन्नु मिल्छ। र उहाँले महायान दुई किसिमको छ, पारमितायान या पारमिता नय र मन्त्र नय हैन। अब त्यसै कारण दुई किसिमको हो र हाम्रो नेवारहरूको वज्रयान र तिब्बतको वज्रयान एउटै हो हैन। तिब्बतको महायान, हाम्रो यहाँ वज्रयान होइन। तिब्बतको पनि वज्रयानै हो। तिब्बती भाषामा दोर्जे थेक्पा भन्छ। दोर्जे भने वज्र, थेक्पा भनेको यान हैन। र उनीहरू वज्रयानै हो र इन्डिया नेपालबाट गएको हो तिब्बत हैन। अब हाम्रो प्राय भारतवर्ष भन्दाखेरि इन्डिया मात्रै, पोलिटिकल इन्डिया मात्रै होइन, इन्डियन सब कन्टिनेन्ट, अफगानिस्तान पनि पर्थ्यो हैन। त्यसभित्र गान्धारको बुद्धको मूर्ति थिए जुन तालिबानहरूले 10-15 वर्ष अगाडि फुटाए हैन। त ती सबै भारतवर्षभित्र पर्छ हैन। पोलिटिकल इन्डिया भनेको होइन मैले हैन। भारतवर्षको बासिन्दाहरूले र हाम्रै काठमाडौँकै जुन भारतवर्षभित्र नै पर्छ, आर्यावर्तभित्र पर्छ काठमाडौँ भनेको को नेवारहरू जुन बुद्धिस्टै हो र एक किसिमको परम्परा अटुट चलिरहेकै छ। उहाँहरूले पनि बुद्ध धर्मको इतिहास बिर्सिसक्यो हैन। र त्यसै कारणले अधिकांश गुभाजुहरूले चाहिँ भोटको महायान हाम्रो वज्रयान भन्छ। तर त्यो गलत हो, किनभने भोटको पनि वज्रयानै हो। तिब्बती भाषामा दोर्जे थेक्पा भन्छ र त्यहाँ गएको इन्डिया र नेपालबाट गएको हो। इन्डियन गुरुहरू हैन तिब्बत जानुभयो हैन। र त्यस्तै कयौँ तिब्बतन गुरुहरू नेपाल काठमाडौँ आउनुभयो, इन्डिया जानुभयो। इन्डियन गुरुहरू तिब्बत जाँदाखेरि नेपालका गुरुहरू पनि सँगसँगै जान्थे हैन। जस्तै शाक्यश्री भद्र जुन चाहिँ नालन्दाको अन्तिम उपाध्याय हुनुहुन्थ्यो हैन, काश्मीरी ब्राह्मण हो र उहाँकै अगाडि बख्तियार खिल्जीले नालन्दालाई जलाएको हो र नालन्दाको जति पनि सूत्र शास्त्रहरू छन् सबै निकालेर जलाएको हो। अब त्यो तपाईहरुलाई थाहा छ कि छैन, यति ठुलो परिमाणमा थियो कि हामीले अन्दाज गर्न सक्दैन। किताब मात्रै निकालेको 9 मिलियन किताबहरू निकालेर जलाएको हो। 9 मिलियन भनेको त हाम्रो नेपालीमा त 90 लाख हो हैन। त त्यति किताबहरू जलाएको हो र बख्तियार खिल्जीको डायरीमै लेखेको छ कि त्यो रातो जुन किताबको राशिलाई जलाउँदाखेरि रातो हुन्छ, त्यो रातोपन सिद्धिनु 6 महिना लाग्यो र धुवाँ सिद्धिनु 9 महिना लाग्यो। र शाक्यश्री भद्र त्यहाँबाट भाग्नुभयो र उहाँलाई मार्नु सकेन। अरू धेरै भिक्षुहरूलाई मारियो त्यहीँ हैन। र उहाँ टाढाबाट हेरेर रुनुभयो र रोएर के भन्नुभयो भने अब भारतवर्षबाट बुद्ध धर्म गयो। अनि नेपाल आउनुभयो, नेपालमा कति वर्ष बस्नुभयो, अनि भोट जानुभयो र भोटमै उहाँ बित्नु भएको हो हैन। र भोटमै तपाईले कर्मपा भन्ने नाम त सुन्नुभएको होला। पहिलो कर्मपालाई कर्मपा भन्ने नाम दिने नै उहाँ हो हैन। प्रथम कर्मपालाई नाम दिने कर्मपा उहाँ नै हो। त्यस्तै शाक्य परम्पराको शाक्य पण्डित भन्नेलाई पण्डित पदवी दिने उहाँ नै हो हैन। त यस्तै किसिमको शाक्यश्री भद्रभन्दा अगाडि सबभन्दा पहिला गुरु पद्मसम्भव, गुरु रिम्पोचे
हैन, जो चाहिँ आजको अब उड्डयन भन्छ, आजको धेरै एन्थ्रोपोलोजिस्टहरू इतिहासकारहरूले चाहिँ अन्दाज गरेको पाकिस्तानको नर्थ वेस्ट फ्रन्टियर एरिया स्वाट भ्याली भन्छ, त्यहाँ हो उड्डयन भनेको भन्ने भनाइ छ। र नालन्दामा आएर अध्ययन गर्नुभएको हो। नालन्दामा अध्ययन गरेपछि काठमाडौँ आउनुभयो। काठमाडौँमा त्यो उता फर्पिङको वज्रयोगिनीको मन्दिरको माथि एउटा गुफा छ, त्यो गुफा तिब्बती भाषामा असुर गुफा भन्छ, त्यहाँ ध्यान गर्नुभएको हो र त्यहाँ नै बोध प्राप्त गर्नुभएको हो उहाँले। र त्यहीँबाट राजा ट्रिसङ डेट्सेन भनी तिब्बतको राजाले बोलाएर तिब्बत जानुभएको हो र उहाँले स्थापना गर्नुभएको हो। र उहाँ त बज्रयानी हो हैन, बज्रयानको अभ्यास गरेको हो, नालन्दामा सिकेको हो, बज्रयानी अभ्यास गरेको हो र उहाँले सुरु गरेको हो हैन। र त्यसपछि पछि शताब्दीमा पनि इन्डिया नेपालबाट नेपाली गुरुहरू, टिबेटन गुरुहरू, के अरे इन्डियन गुरुहरू माथि गएको, जस्तै अतिश दीपङ्कर अतिश जो चाहिँ बङ्गालको राजाको छोरा थिए हैन। पछि भिक्षु बने, भिक्षु बनेर विक्रमशीलमा नालन्दामा अध्ययन गर्नुहुन्थ्यो, पछि त्यहीँको उपाध्याय बन्नुभयो। खेम्पो तिब्बती भाषामा खेम्पो भन्छ, हाम्रो संस्कृतमा उपाध्याय भन्छ हैन, उपाध्याय बन्नुभयो। पछि तिब्बत जानुभयो हैन, उहाँले सिकाउनु भयो र पछि काठमाडौँ जाँदाखेरि काठमाडौँ भएर जानुभयो र ठम बिहार, जुन स्तम्भ बिहार जसबाट ठमेल भन्ने नाम आयो पछि आएर ल उद्घाटन गर्ने उहाँ नै हो हैन। र उहाँले उद्घाटन गरेको, त्यहीँ बस्नुभयो, त्यहाँबाट तिब्बत जानुभयो। अनि त्यस्तै किसिमको भोटको गुरु मार्पा भन्ने अनि ड्रग्बी लोचावा भन्ने, माल लोचावा भन्ने, लोचावा भनेको तिब्बती भाषामा संस्कृतको शब्दलाई तिब्बतीकरण गरेको हो। लो भनेको लोक, चा भनेको चक्षु हैन, वा भनेको वाला हैन, लोक चक्षु ट्रान्सलेट गरेर धर्मलाई तिब्बती भाषामा ट्रान्सलेट गरेर तिब्बतनहरूको आँखा भनेको हुनाले लोचावा भन्ने नाम दिएको छ उहाँहरूलाई। र त्यस्तो कैयौँ तिब्बतन गुरुहरू यहाँ काठमाडौँ आए, काठमाडौँमै विभिन्न बिहारहरू, पाटनका बिहारहरू कहाँ हो अध्ययन गरे। त्यहाँबाट उनीहरूले नै, त्यही टाइमका गुरुहरूले नै हाम्रो गुरु इन्डियामा छ जो सिक्नु भनेर पठाए हैन। मार्पालाई त्यही हो, हाम्रो अहिले रत्नाकर बिहार जुन पाटनको छ त्यहाँ आएर बस्नुभएको हो। त्यो बेलामा चिथेरपा र पैन्डिपा भन्ने दुईवटा गुरुसँग सिकेको हो हैन। अब चिथेरपा पैन्डी पात्र बोक्ने भएको हुनाले पिण्ड पात्र बोक्ने पैन्डिपा भनेको होला, अलिकति भोटेकरण नाम भएको छ हैन। तर रत्नाकर बिहारको हो उहाँहरू हैन। र उहाँहरूसँग सिकेपछि उहाँहरूले नै हाम्रो गुरु नरोपा हैन, जो चाहिँ काश्मीरी ब्राह्मण हो हैन, नालन्दामा हुनुहुन्छ, उसँग सिक्नु जा भनेर पठाएको हो हैन। र उहाँसँग सिकेर फर्केको हो। र नरोपा त हाम्रो जुन नेवारहरूको खडसिदा भन्छ, 6वटा सिद्ध विरूपा उहाँको यतापट्टि छ मूर्ति विरूपाको, त्यस्तै नरोपा त्यो खडसिदा मध्ये नै पर्छ हैन। त तिब्बतको बज्रयान के अरे धर्म, बुद्ध धर्म बज्रयानै हो, तर बज्रयान भनेको महायानै हो हैन, महायानै हो। र त्यस्तै किसिमको अनि बज्रयानलाई सहजयान पनि भन्छ, किनभने सहज ज्ञान लाई प्रयोग गरेर अभ्यास गर्ने भएको हुनाले सहजयान पनि भन्छ, फलयान पनि भन्छ। यो विशेषता हो वज्रयानको, फललाई प्रयोग गर्ने हैन। जुन सूत्रयान भन्दा फरक वज्रयानको फललाई प्रयोग गर्ने, अभ्यासमा कसरी फललाई नै प्रयोग गर्छ भने त्यस्तै। अनि गुह्ययान हो, किनभने यसमा धेरै कुराहरू गुह्य राख्नुपर्छ र यसमा धेरै उपायहरू हुने भएको हुनाले उपाययान पनि भन्छ हैन। त यी विभिन्न नाम हो वज्रयानको, वज्रयान हैन। वज्र भन्ने शब्दबाट वज्रयानको अभेद्यम वज्र इति हैन, नष्ट गर्न नसक्ने हैन, यानी शून्यता। वज्र भनेको शून्यताको सङ्केत हो। घण्ट र वज्र भन्दाखेरि वज्र शून्यताको सङ्केत हो, घण्ट उपायको सङ्केत, उपाय र प्रज्ञा, शून्यता भनेको प्रज्ञा हो, उपाय र प्रज्ञाको सङ्केत हो। र यसलाई वज्रयान भनिन्छ हैन। अब पारमिता यान, अद्वै वज्र भनेको पारमिता नय भनेको, त्यसलाई पारमिता यान पनि भन्छ। त्यसको माने वज्रयानमा पारमिता, षड पारमिता छैन होइन कि, त्यो चाहिँ सूत्रमा आधारित पारमिता यानको अभ्यासहरू गर्ने भएको हुनाले सूत्रयान पनि भन्छ त्यसलाई हैन। र हेतुयान पनि भन्छ, किनभने यो हेतु निकालेर त्यो फल निकाल्ने उपाय हैन, हेतुवान यान पनि भन्छ। त
अधिकांश जब बौद्ध धर्म फैलियो संसारभरि, भगवान बुद्धको पालादेखि फैलिँदै गएर दोस्रो तेस्रो चौथो शताब्दीसम्म त 75% भारतवर्ष, 75% एसिया बौद्ध थियो हैन। यो इतिहास पनि मान्छेहरूले बिर्सिसक्यो हैन। अहिले सानो नेपालमा एउटा सानो नेवार समुदाय काठमाडौँमा छ र माथि भोटेहरू छन् बुद्धिस्ट भनेको, हाम्रो नेपालको के अरे यो हिमाली भेगमा हैन भोटेहरू भनिन्छन्। तर एकताका 75% भारतवर्ष केरलादेखि काश्मीरसम्म हैन बौद्ध थियो। र त्यति मात्रै होइन, 75% एसिया बौद्ध थियो। अफगानिस्तान बौद्ध थियो, पाकिस्तानको पुरा एरिया बौद्ध थियो, कति भाग इरानको बौद्ध थियो। इरान र अफगानिस्तान माथि जुन सेन्ट्रल एसिया भन्छ अहिले उज्बेकिस्तान, तुर्कमेनिस्तान भने यी सबै बौद्ध थियो। र त्यहाँबाट सिल्क रुट भएर जुन चाइना जान्थ्यो त्यो सबै बौद्ध थियो। त्यसका भग्नावशेषहरू अहिले पनि छ त्यो रुटमा हैन। गुम्बाहरू, पुरानो गुम्बाहरू, बुद्धिस्ट उनै भएका आइकोनोग्राफी भएका गुम्बाहरू अहिले पनि बाटोमा छ, सिल्क रुटमा छ, चिनसम्म पुग्ने। पुरा चिन 75-80% चिन बौद्ध थियो। जापान त्यस्तै थियो, कोरिया त्यस्तै थियो। अनि यतापट्टि थेरवादी परम्परा के अरे भियतनाम त्यस्तै थियो भने यतापट्टि थेरवादी परम्पराबाट श्रीलङ्का, बर्मा, थाइल्यान्ड, कम्बोडिया, लाओस सबै बौद्ध थियो। यिनीहरू अहिले पनि बौद्धै छन् हैन। चीन पनि अहिले पनि बौद्धै छन्। अधिकांश चीनका बासिन्दाहरू भनेको बुद्धिस्टै हो हैन। जापानिज पनि अहिले पनि अधिकांश बुद्धिस्टै हो र त्यस्तै कोरिया पनि अहिले पनि बुद्धिस्टै हो। तर पुरै सेन्ट्रल एसिया र पाकिस्तानदेखि उता गयो। त्यो इतिहास त हाम्रो भारतवर्षका मान्छेहरूले बिर्सिसक्यो हैन, पुरै बिर्सिसक्यो। र सूत्रहरू भनेको जस्तै गण्डव्यूह सूत्र, अवतंस सूत्र, लङ्कावतार सूत्र आदि यस्ता धेरै सूत्रहरू छन्। ती सूत्रमा बताएको विधि विधान अनुसार अभ्यास गर्नेलाई सूत्रयान भन्छ हैन। र चीन अधिकांश सूत्र चाहिँ धेरै चीनमा गयो सूत्रयान पहिला। त्यसै कारण चीनमा चान बुद्धिज्म, जसलाई अब आजकल प्रख्यात जेन बुद्धिज्म भन्ने नाम छ जापानले गर्दाखेरि, तर चाइनामा चान भन्थ्यो हैन। चान बुद्धिज्म, सानलुन हैन, थिएनटाई भन्ने यी धेरै किसिमको विधि विधानहरू चलिरहेको थियो। अहिले पनि चलिरहेछ केही हदमा चीनमा। कम्युनिस्ट गोलमाल भए पनि बुद्ध धर्मलाई पनि सबै धर्मलाई नष्ट गर्ने क्रममा बुद्ध धर्म पनि धेरै नष्ट गरे। तर पनि अधिकांश चाइनिजहरू अझ पनि बुद्ध धर्ममा आस्थै छ र अझ पनि उनीहरू छन्। त त्यहाँ सूत्रयान चलेको छ बढी। र त्यसबाट चाइनाबाट जापान, कोरिया, उत्तरी भियतनाम हैन सूत्रयान बढी चल्छ। तर वज्रयान पनि पुगेको थियो हैन चाइनामा, चेनयान भन्छ उनीहरूले, त्यो चलेको थियो। कुबलाई खान स्वयंले नै अभिषेक लिएको थियो हैन तिब्बतका गुरुहरूसँग। र कुबलाई खानका छोरा नातिहरूले पनि त्यस्तै अरू पछिका पनि अभिषेक लिएको थियो। दलाई लामा भन्ने नाम तपाईँले सुन्नुभएको छ। र दलाई लामा भन्ने टाइटल नै चीनको सम्राटले दिएको हो, किनभने चीनको सम्राटले 5औं दलाई लामालाई बोलाएर गुरु बनाए, गुरु थापे। र गुरु थापेर अनि उहाँसँग अभिषेक आदि लिएर अनि त्यसपछि तिब्बत गुरु भेटिदियो, उहाँलाई चढायो। त्यही टाइमदेखि दलाई लामाहरू एक किसिमको तिब्बतको शासक जस्तै भएको हो हैन। उहाँ तिब्बती बौद्ध धर्मको हेड होइन हैन, हेड होइन। त्यो त एउटा परम्परा, गेलुक परम्परा भन्ने भित्रको एउटा लामा हुनुहुन्छ, त्यो परम्पराको पनि हेड होइन उहाँ हैन। तर शासक, तिब्बतको शासक हैन भयो। र त्यस्तै किसिमको जापानमा सिन्गोन्सु भन्छ, त्यो वज्रयानै हो हैन। तर थोरै छ चीनमा, जापानमा थोरै छ, अधिकांश सूत्रयानै छ। भोटमा, मङ्गोलियामा, रसियन बुरियाट, रसियाको त्यो बुरियाट एरियामा र अनि माथि यता किर्गिस्तान भन्नेमा चाहिँ वज्रयान बढी चल्यो हैन। तर ती कहाँबाट गयो भने भोटबाट, इन्डिया नेपालबाट भोट गयो, भोटबाट त्यतातिर गयो, भोटबाट उता गएर उता ट्रान्सलेट भयो। त त्यो सूत्रयान त्यही सूत्र अभ्यासहरू, सूत्रहरू भनेको भगवानको, अब हाम्रो महायान सिस्टममा भगवानको वचनै मान्छ हैन। अब थेरवादीहरूले वचन मान्दैन, उनीहरूको त्रिपिटक मात्रै मान्छ हैन। तर महायानले, वज्रयानले थेरवादी त्रिपिटकलाई पनि मान्छ र हाम्रो महायानको त्रिपिटकलाई पनि मान्छ हैन।
र वास्तवमा ऐतिहासिक किसिमले हेर्ने भने केही पनि प्रमाण छैन कि बुद्ध सूत्रहरू महायान सूत्रहरू भगवान् बुद्धको वचन होइन भन्ने प्रमाण केही पनि छैन होइन प्रमाण केही पनि छैन र थेरवादमा लेखिएको अवधारणाहरूको विरुद्ध केही पनि छैन होइन त्यो अष्टाङ्गिक मार्ग शील प्रज्ञा समाधि आदि यी सबै छन् होइन र प्रतित्व समुत्पाद शून्यता यी सबै छन् होइन खालि के भने परम्परा भेद र इतिहास क्रममा हजारौँ वर्षमा कति कुरामा जोड दिने क्रम फरक हुँदै गयो एक र दोस्रो चाहिँ थेरवाद श्रावकयान हो महायान होइन होइन महायान र थेरवादको तुलना गर्नु गलत हो किनभने थेरवाद यान होइन श्रावकयान यान हो र थेरवाद 18 देखि 21वटा जुन निकायहरू थिए श्रावकयानको त्यसमध्ये एउटा निकाय हो होइन त्यस कारणले महायान र थेरवाद यान होइन थेरवाद यान भन्नु गलत हो होइन ती श्रावकयानको एक निकाय हो होइन महायान त यान हो त्यसभित्र धेरै निकायहरू छन् होइन वज्रयान एउटा हो वज्रयानैभित्र पनि धेरै निकायहरू छन् अहिले टिबेटमा गयो भने काइजुपा साक्यपा निङमा होइन गेलुक्पा भन्ने 4वटा मूल सम्प्रदायहरू छन् यी सम्प्रदायहरूमा आफ्नो आफ्नो परम्परा अनुसार हजारौँ वर्षदेखि चलेर आइरहेको छ र अब त्यस्तै किसिमको सूत्रयानमा पनि विभिन्न सूत्रहरूलाई जोड दिएर अभ्यास गरेर अलग अलग परम्पराहरू बन्यो हजारौँ वर्षमा जस्तै अब सबभन्दा प्रख्यात अहिले जेन बुद्धिज्म भन्ने छ होइन जसले चाइनामा चान बुद्धिज्म भन्छ कोरियामा सान बुद्धिज्म भन्छ भियतनाममा थियन बुद्धिज्म भन्छ यो चाहिँ ध्यान भन्ने शब्दलाई चाइनिजले शब्द निकालेको चान अनि त्यही चाहिँ जापान गएपछि उनीहरूले जेन बनायो शब्द होइन जेन बनायो त्यही चाहिँ कोरिया जाँदाखेरि सान भनेर बनायो सान बुद्धिज्म भनेर बनायो त्यही भियतनाम जाँदाखेरि थियन बुद्धिज्म भनेर बनायो होइन अब यो के भन्दाखेरि बोधि धर्म जुन हाम्रो अहिलेको कञ्जीवरम काञ्ची साउथ इन्डियाको काञ्जीवरमको राजाको ब्राह्मण राजा थियो त्यो टाइममा को माइलो छोरो बोधि धर्म भन्ने हुनुहुन्थ्यो उहाँ चीन जानुभयो र उहाँबाट सुरु भएको चाहिँ चान बुद्धिज्म हो होइन र उहाँले लङ्कावतार सूत्र बोकेर जानुभयो होइन तर लङ्कावतार सूत्र मात्रै त मान्ने होइन प्रज्ञा पारमिता सूत्र पनि मान्छ प्रज्ञा हृदय सूत्र हरेक जेन मोनेस्ट्री हरेक चान मोनेस्ट्रीमा च्यान्टिङ गर्छ चाइनिजमै या जापानिजमै च्यान्टिङ हरेक दिन च्यान्टिङ गर्छ त्यसको प्रज्ञा हृदय सूत्रको होइन तर पनि उहाँले मुख्य बोक्नु भएको लङ्कावतार सूत्र हो होइन र त्यसको सिद्धान्तअनुसार अभ्यास गरेर अनि बोध प्राप्त गर्ने होइन त्यस्तै किसिमको अब टिएनटाई भन्ने स्कुल छ त्यसमा प्रज्ञा पारमिता स्कुलहरूको विभिन्न प्रज्ञा पारमिताहरूमा आधारित भएर बनेको स्कुल सम्प्रदाय हो होइन र यसरी विभिन्न सम्प्रदायहरू चाइनामा फस्टायो र अहिले पनि के हदमा चलिरहेको छ होइन र जापानमा पनि त्यस्तै किसिमको चल्यो यही नै जापान गएको हो कोरिया गएको हो र जापानभन्दा अगाडि कोरिया पुगेको हो कोरियाको बुद्धिज्म जापानभन्दा पुरानो हो र चीनमा 100 AD तिर पुगिसकेको थियो होइन र सबभन्दा पहिला महायान आदि पुगेको बुद्ध धर्म पुगेको देश श्रीलङ्का छोडिकन चाइना हो र ठुलो सभ्यता जुन ठुलो सभ्यता मानिन्छ त्यो ठुलो सभ्यतामा पुगेको भनेको चाइना हो होइन त यो सूत्रयान हो र यसलाई हेतुयान पनि भन्छ किनभने त्यो फल प्राप्त गर्नलाई हेतु जुटाएर त्यो हेतु भनेको ध्यान प्रज्ञाशील समाधि आदि यो सबै जुटाउँदै अभ्यास गर्दै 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 गएपछि अनि बोध प्राप्त हुन्छ होइन र त्यसै कारण हेतुयान पनि भन्छ अब फलयान अहिले मैले भने वज्रयानलाई फलयान पनि भन्छ फल नै अगाडि नै प्रयोग गर्छ त्यसको ध्यान विधिमा त्यसको विपसनामा होइन अगाडि नै प्रयोग गर्छ होइन अब कसरी फल प्रयोग गर्छ भन्दाखेरि म थेरवादी सुत्तै तपाईँलाई भन्छु अङ्गुत्तर निकायमा भगवान् बुद्धले पवस्त्रम इदम भिक्वे चित्तम तञ्चखो आगन्तुकेहि उपकिल्लिथम पवस्त्रम इदम भिक्वे चित्तम तञ्चखो आगन्तुकेहि उपकिल्लेसे विप्पमुत्तम भन्नुभएको छ भने यो चित्त प्रभास्वर छ र
यसमा आगन्तुक भनेको बाहिरबाट आएको, त्यसको आफ्नो स्वभाव होइन, बाहिरबाट आएको मल होइन ले क्लेश भनेको मल भयो होइन। जस्तै कि यहाँ धुलो बाहिरबाट आउँछ र यहाँ धुलो यहाँको भुइँ धुलो हुन्छ भने आएको हो। र फेरि भन्नु दोस्रो सेन्टेन्समा के भने प्रभास्वर चित्त, यो चित्त प्रभास्वर छ र यो जहिले पनि क्लेशबाट विप्रमुक्त भनेको विप्रमुक्त छ, पूर्ण मुक्त छ होइन। यो सेन्टेन्स बताउनु भएको छ। त्यसपछि अङ्गुत्तर निकायकै अनुत्तरीय बग्गोको उदायी सूत्रमा सप्रभास चित्तम भावेति होइन। सप्रभास चित्तलाई भावना गर, अनुसति ठानेन, यो अनुसति स्थान हो होइन। र वेदना अनुसति भने जस्तै ऊ भने चाहिँ यो पनि एउटा अनुसति ठान हो होइन। बहुलीकतम भनेको धेरैचोटि अभ्यास गर्दा गर्दा याण दर्शनपट्टि लाभाय सम्पत्ति होइन। याण दर्शन भनेको ज्ञान दर्शन पति लाभ हुनसक्छ भने बताउनु भएको छ। यो सेन्टेन्स थेरवाडको सुत्तैमै लेखे तापनि कुनै पनि थेरवाडी निकायमा परम्परामा न थाइल्यान्डमा न बर्मामा लाओसमा न श्रीलङ्कामा यो अनुसार अभ्यास गर्छ होइन। वज्रयानको जरो यो हो होइन। यो अभ्यास कसरी गर्ने त? प्रभास र चित्तममा सप्रभास चित्तम भावेति, सप्रभास चित्तममा प्रभास चित्तममा कसरी भावना गर्ने? र गुरु भगवानले नै बताउनु भएछ कि यो प्रभास चित्त उपक्लेशै विप्रमुक्तम, उपक्लेश भनेको क्लेशहरूबाट विप्रमुक्त छ, फ्री छ होइन। भनेपछि त्यो त एनलाइटेड अवस्था हो होइन। र त्यसलाई कसरी युज गर्ने त्यो हो वज्रयान होइन। र त्यसको धेरै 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 उपायहरू हुन्छ। र तपाईँहरू अधिकांश नेवारहरू हुनुहुन्छ यहाँ, र नेवारमा पनि बुद्धिस्ट नेवारहरू होला अधिकांश। र तपाईँको हाम्रो नेवारको परम्परामा चक्रसम्मरको देखा भनेर त सुनेकै होला पक्कै होइन। अब यहाँ खालि देखा दिन्छ, मन्त्र दिन्छ होइन। त्यसभित्रको समथ विपसना, यो प्रभास चित्तलाई कसरी प्रयोग गर्ने यो त हराइसक्यो होइन। तर चाहे चक्रसम्मर होस्, चाहे हेवज्र होस्, चाहे कालचक्र होस्, चाहे वज्रभैरव होस्, चाहे गुह्य समाज होस्, त्यही कुरा हो होइन। प्रभास चित्तलाई प्रयोग गरेर समथ विपसना गर्ने होइन। र समथ विपसना गर्ने र प्रभास चित्त नै ज्ञान चित्त हो भएको हुनाले फललाई नै प्रयोग गर्ने सुरुदेखि नै भन्ने हो। अब त्यसलाई पहिला अभिषेक लिनुपर्छ, जुन नेवारी भाषामा देखा भन्छ होइन। र अभिषेक हो वास्तवमा संस्कृतको ठेट शब्द अभिषेक हो होइन। त्यो अभिषेक लिएपछि तपाईँले चक्रसम्मरको होस् कि हेवज्रको हो कि कालचक्रको हो कि त्यसको अभ्यास गर्ने अधिकार हुन्छ। त्यो नभइकन अधिकार हुँदैन होइन। तपाईँले किताबमा पढेर त्यो अनुसार अभ्यास गर्नु हुँदैन होइन। किनभने माइन्ड तलमाथि हुनसक्छ होइन। किनभने धेरै शक्तिशाली अभ्यासहरू भएको हुनाले होइन, तलमाथि हुनसक्छ। र त्यसरी अभ्यास गऱ्यो भने पनि केही न केही सिद्धिरीति त आउँछ मान्छेहरूलाई। तर तन्त्र भने चाहिँ मरेपछि नरक जान्छ त्यो मान्छे होइन। त्यसरी गऱ्यो भने परम्परा शुद्ध सिद्ध परम्परा, शुद्ध भनेको नटुटेको, भगवान बुद्धको पालदेखि एक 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 गर्दै गुरुचेला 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 हुँदै नटुटेको परम्परालाई शुद्ध भन्छ। र सिद्ध भनेको हरेक पिँढीमा सिद्ध गुरुहरू बनाएको छ होइन। म उदाहरण दिन्छु, मेरै गुरु उहाँ यतापट्टि हुनुहुन्छ चौकी ट्रिचेन रिम्पोचे भन्ने, उहाँ एउटा गद्दीधारी हो होइन। अब सिद्ध उहाँ कसरी हो एउटा त नजिक बसेपछि थाहा पनि हुन्छ। तर बौद्ध परम्परामा र विशेष गरेर वज्रयानमा होइन एउटा भनाइ छ, ठुलो सिद्ध ठुलो पण्डित मर्ने बेलामा साधारण लास होइन। यो के भने यदि त्यो व्यक्ति सिद्ध हो, उसले केही न केही रियलाइजेसन भित्र भएको छ ज्ञानको भने ऊ मर्ने बेलामा उसको मरण कहिल्यै पनि साधारण लास हुँदैन। फाक्क लड्यो मुर्दा भयो सिद्धियो हुँदैन होइन। उहाँ बितेको 17 दिनसम्म यसरी सास रोकिसकेपछि पनि यसरी बस्नुभएको हो 17 दिनसम्म होइन। अनि त्यस्तै किसिमको मेरो 5-6वटा गुरु थिए टिबेटी गुरुहरू। एउटा नेपालकै डोल्पोको हो होइन। नेपालको डोल्पोको गुरु 10 दिनसम्म बस्नुभयो त्यसरी होइन। अर्को गुरु 3 दिनसम्म बस्नुभयो त्यसरी। अर्को गुरु 7 दिनसम्म त्यसरी बस्नुभयो होइन। उहाँहरू सबै मेरा अधिकांश गुरुहरू सबै बितिसके
होइन। त यो कस्तो भने सिद्ध व्यक्तिले पनि त्यसरी बस्न सक्छ, साँच्चीकै योगीले, होइन। अब हाम्रो नेवारको वज्रयान परम्परामा पहिलेका ठुल्ठुला सिद्धहरू त्यसरी नै गएका थिए। त्यो परम्पराको मेमोरी भएको हुनाले अहिले पनि बज्राचार्यहरू बित्यो भने ती बज्राचार्य यसरी त बित्दैन, तर ठ्याकठुक उठाएर हात खुट्टा लगाएर यसरी राखेर अनि बोकेर लग्छ, होइन। तर यी गुरुहरू त त्यसरी नै बितेको हो, अरूले मरेपछि खुट्टा मिलाइदिएको होइन, होइन मिलाइदिएको होइन, त्यसरी नै बितेको हो, होइन। मैले आफै देखेको हो 17 दिनसम्म, होइन। तेस्रो दिनमा गएर उहाँकै अगाडि मैले ध्यान गरेर बसेँ, होइन। र सास पुरै रोकिसकेको छ, 3 दिन त भइसक्यो थियो मैले जाँदाखेरि, होइन। सास पुरै कम्प्लिट रोकिसक्यो। पछि 17 दिनपछि अब उहाँको क्रियाहरू गर्नु पर्ने प्रक्रिया पूजा पाजा गर्ने बेला भयो। डक्टरलाई सर्टिफाई गरेर डक्टर बोलायो। डक्टर बोलाउँदाखेरि डक्टरले विश्वासै गर्नु सकेन। उहाँले के भन्यो भने कि तपाईँहरू सबैले झुटा बोलेको हो, यो शरीर त भर्खर 2 घन्टा 3 घन्टा पनि भएको छैन बितेको, 17 दिनसम्म साथ रोक्यो भन्नुहुन्छ, होइन। त्यो मेडिकल साइन्समै मिल्दैन यो कुरा भनेर भन्नुभयो, होइन। अब यो हो सिद्ध परम्परा भनेको, होइन। र अब वज्रयानमा विशेष गरेर भोटमा अहिलेसम्म पनि त्यो शुद्ध सिद्ध परम्परा छ, चलिरहेको छ, होइन। त्यसमा सबै इन्स्ट्रक्सनहरू उपदेशहरू कायम छ। इन्डियाका गुरुहरू र पहिलेका नेपालका गुरुहरू जस्तै लीलावज्र जस्ता, होइन। हाम्रो नेपालको लीलावज्र साँखुको हो, होइन। कोही नेपालीलाई पनि थाहा छैन कि उहाँले नालन्दामा पढाउनुहुन्थ्यो, होइन। यस्तो हामी नेपाली मूर्खहरू, त्यही गर्व गर्नु सट्टा थाहै छैन, अत्तोपत्तै छैन, होइन। नालन्दामा पढाउनुहुन्थ्यो उहाँले, होइन। उहाँको शरीर उहाँ कस्तो भने वज्र भैरवको अभ्यास गर्ने भएको हुनाले उहाँको शरीर सिधेपछि सानो भएर गएर चाहिँ 16 वर्षको उमेरको हुन्छ। त्यो शरीर हजारौँ वर्ष पनि रहन्छ, नङ निस्किरहेका हुन्छ, रौँ निस्किरहेको हुन्छ, होइन। हजारौँ वर्ष पनि त्यसरी रहन्छ, होइन। त यसरी अभ्यास समथ र विपसना प्रभास र चित्तसँग सम्बन्धित अभ्यास गरेर ज्ञान प्राप्त गर्ने विधि चाहिँ वज्रयान भन्छ।